नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपाल आउने 15 लाख डोज खोप अमेरिकाबाट छुट्यो, पर्सि सोमबार काठमाडौँ आइपुग्ने। नदी किनारका बस्ती सधैँ जोखिममा हुने भएकोले संरचना बनाउँदा ध्यान दिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। सस्तो प्रचारको लागि राहत नबाड्न आग्रह। समाज सेवा देखावटी बढी गर्ने, यो देखावटी गर्ने कुरा होइन, मनले गर्ने कुरा हो। डोटीमा एउटा खानेपानी आयोजनाको ठेक्का पटक बिक्री। ठेक्का किनबेच चलिरहँदा काम ढिला र गुणस्तरहीन भएको उपभोक्ताको गुनासो। राष्ट्रपतिको हत्यापछि हैटीले संयुक्त राष्ट्रसङ्घ र अमेरिकी सेनालाई गुहार्यो। बन्दरगाह, विमानस्थल र अन्य रणनीतिक स्थलहरू सुरक्षित राखिदिन आग्रह। र कोपा अमेरिका फुटबलको फाइनलमा भोलि बिहान ब्राजिल र अर्जेन्टिना खेल्दै। पाकिस्तानसँगको दोस्रो एक दिवसीय क्रिकेटमा इङ्ल्यान्ड पहिले ब्याटिङ गर्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। अमेरिकाले नेपाललाई अनुदानमा दिने 15 लाख डोज कोरोना विरुद्धको खोप अमेरिकाबाट नेपालको लागि छुटेको छ। अमेरिकाले मोडेनाको 30 लाख डोज खोप इन्डोनेसियालाई, 5 लाख डोज भुटानलाई तथा जोन्सन एन्ड जोन्सनको 15 लाख डोज खोप नेपालको लागि पठाएको समाचार संस्था रोयटर्सले जनाएको छ। पर्सि बिहान खोप काठमाडौँ आइपुग्ने प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले ट्विटर मार्फत जानकारी दिनुभएको छ। जोन्सन एन्ड जोन्सनको खोपलाई विश्व स्वास्थ्य संगठन WHO ले मान्यता दिइसकेको छ भने नेपालको औषधि व्यवस्था विभागले पनि अनुमति दिने अन्तिम तयारी गरेको छ। यो खोप 1 डोज लगाए पुग्नेछ। 2 देखि 8 डिग्री सेल्सियस तापक्रममा भण्डारण गर्न सकिने भएकोले यो खोप भण्डारण गर्न नेपाललाई निकै सहज हुनेछ। अमेरिकाले कम विकसित र विकासशील देशलाई दिने प्रतिबद्धता जनाएको 8 करोड डोज खोप अन्तर्गत 50 लाख डोज खोप 3 देशका लागि पठाएको राष्ट्रपति जो बाइडेनको प्रशासनलाई उद्धृत गर्दै रोयटर्सले उल्लेख गरेको छ। अमेरिकाका वैज्ञानिक, कानुनी र नियामक निकायका प्राविधिकहरूले नेपाल र भुटानमा खोपको प्रभावकारी वितरणको लागि मिलेर काम गरिरहेको पनि खबरमा उल्लेख छ। यसैबीच पछिल्लो 24 घण्टामा 2169 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6530 जनाको पीसीआर परीक्षण गर्दा 1353 जना र 3887 जनाको एन्टिजेन परीक्षण गर्दा 816 जना गरी 2169 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या पीसीआर विधिबाट गरेको परीक्षणमा 6,54,212 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 43,045 जना पुगेको छ। यस्तै 1,432 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,18,361 जना पुगेको छ। थप 22 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,362 जना पुगेको छ। अहिले नेपालमा 26,489 जना सक्रिय संक्रमित छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नदी किनारका बस्तीहरू बढी जोखिममा रहने भएकोले त्यस्ता ठाउँमा संरचना बनाउँदा ख्याल गर्नुपर्ने बताउनु भएको छ। सिन्धुपाल्चोकको बाढी पहिरो प्रभावित क्षेत्र हेलम्बु र मेलम्ची क्षेत्रको अवलोकनपछि मेलम्ची बजारमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले हिमताल तथा नदीहरू थुनिएर हुने विस्फोटको असर नदी किनारका बस्तीमै पर्ने भएकोले सधैँ सचेत हुनुपर्ने बताउनुभयो। उहाँले मेलम्ची बजारलाई सुरक्षित ठाउँमा सारेर अहिलेको बजार क्षेत्रमा खेती गर्न सकिने बताउनुभयो। त्यही ठाउँमा त्यसै गरी उस्तै बस्ती उही ठाउँमा उही बजार बसाउने कुरामा धेरै कोसिस नगरौँ, किनभने त्यो विनाश नआउँदासम्म त सुरक्षित हुन्छ। आएको बेला चाहिँ फेरि त्यसले बर्बाद गर्छ। जहाँसुकै विस्फोट भए पनि, हिमताल विस्फोट भए पनि अथवा बाढीले छेकेर त्यो विस्फोट भए पनि त्यो फेरि खोला किनारमै त्यसले सर्वनाश गर्छ। खोला किनारका बस्तीहरू, बजारहरू, संरचनाहरू वा खेतीपाती त्यसलाई बिगार्ने हो। त्यसर्थ हामीले सुरक्षित आवास, सुरक्षित ठाउँमा भूकम्प प्रतिरोधक खालका संरचनाहरूको निर्माण छ। प्रधानमन्त्री ओलीले नागरिक, सङ्घ संस्था र सरकार मिलेर विपदमा परेकालाई राहत तथा उद्धारमा सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। तर 2-4वटा चाउचाउ दिएर प्रचार प्रसार बढी गर्ने गरिएको उल्लेख गर्दै उहाँले देखाउन नभई कठिनाई घटाउनको लागि सहयोग गर्नुपर्नेतर्फ सबैलाई सचेत गराउनुभयो। त्यही मान्छे आउने र आफ्नो प्रचार प्रसार गर्ने, समाजसेवी कहलिने, समाज सेवा देखावटी बढी गर्ने, यो देखावटी गर्ने कुरा होइन, मनले गर्ने कुरा हो। जनतालाई राहत सुविधा सहुलियत दिनका लागि, जनताको कठिनाई हटाउनका लागि, घटाउनका लागि, त्यसका लागि गर्ने कुरा हो, यो देखाउनका लागि होइन। राहत ल्याउनेहरूले ल्याउने हो भने
स्थानीय तहहरूलाई जिम्मा दिनुपर्छ। तत्काल बस्ने अस्थायी वासस्थान बनाउन सरकारले बाढी पहिरो पीडितको लागि 50,000 रुपियाँ दिएको भन्दै प्रधानमन्त्री ओलीले पीडितको घर बनाउन सक्दो सहयोग गर्ने बताउनुभयो। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले नागरिकको समस्यामा राजनीति गरेर विकासमा बाधा पुर्याउने काम नगर्न सबैलाई सचेत गराउनु भएको छ। काम गर्नु नपरेपछि हल्ला गर्ने, काममा असहयोग गर्ने, त्यस प्रकारका प्रवृत्तिहरू देखिन्छ। यस्ता समस्याहरूमा पनि राजनीति गर्ने त्यस्ता प्रवृत्तिहरू देखिन्छ। सबैका खेतमा पानी लाग्ने गरी कुलो ल्याउन खोजेको छ, राजनीति गरेर त्यो गाउँपालिका अध्यक्ष भएका बेला किन कुलो ल्याउने, यसलाई हराउनै सकेन ल्याउन भन्ने पारेर अनि म चाहिँ सक्छु भनेर मैले जितेपछि ल्याउनुपर्छ भन्ने त्यो प्रवृत्ति हुन्छ। त्यसै गरेपछि अर्काले फेरि अर्कोपल्ट अस्ति मलाई बनाउन दिएन, यसलाई किन बनाउन दिन्छु भन्छ, अर्काले पनि बनाउन दिँदैन। अनि यसै गरेर हामीले हाम्रा ठाउँको विकास नगर्ने हो र। एमालेको विवाद मिलाउन बनेको कार्यदलको बैठक आज पनि बिना निष्कर्ष सकिएको छ। सिंहदरबारमा बसेको बैठकमा कुनै सहमति नभएको र छिट्टै सहमति हुने विश्वासका साथ बैठक सकिएको नेता भीम रावलले जानकारी दिनुभयो। उहाँले हिजो सहमतिको मस्यौदा तयार भए पनि शीर्ष नेताहरूसँग थप छलफल गर्ने र आन्तरिक छलफल जरुरी रहेको बताउनुभयो। नेता गोकर्ण विष्टले हरेक दिन सहमति हुन्छ भनिए पनि नभएको तर भोलि एकताको सन्देश दिने पक्का भएको जानकारी दिनुभयो। सहमतिलाई औपचारिकता दिन मात्रै बाँकी रहेको नेता विष्टको भनाइ छ। बैठकपछि अध्यक्ष केपी शर्मा ओली तर्फका कार्यदल सदस्य सुभाष नेमुवाङले भोलि बिहानै सुखद खबर दिने बताउनुभयो। सहमतिलाई अन्तिम रूप दिन दिउँसो 2:30 बजे बैठक बस्ने भनिए पनि बेलुकी पख मात्रै बैठक बसेको थियो। कार्यदलमा रहेका माधव नेपाल पक्षका नेताहरू दिउँसो सिंहदरबार गए पनि ओली पक्षका नेताहरू नआएपछि आन्तरिक छलफलको लागि भन्दै वरिष्ठ नेता माधव कुमार नेपालको निवास कोटेश्वरमा गएका थिए। ओली पक्षसँग हुने सहमतिका लागि आन्तरिक छलफल गर्न नेताहरू नेपालको निवास गएका हुन्। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले पटक धोका दिएकाले परिपक्व सहमति गर्ने नेपाल पक्षको तयारी छ। यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी नेतृत्व परिवर्तन हुन अत्यावश्यक रहेको बताउनु भएको छ। क्रियाशील सदस्य छानबिन समितिले काम गरिरहेको ठाउँमा कामको अवलोकन गर्न पुग्नुभएका नेता पौडेलले वर्तमान सभापतिको नेतृत्व परिवर्तन व्यक्ति परिवर्तन मात्रै नभएर प्रवृत्तिको परिवर्तन पनि भएको भन्दै आउँदो महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने दावी गर्नुभयो। पार्टीको आउँदो नेतृत्व लिने व्यक्तिको लागि आफ्नो समूहबाट साझा उम्मेद्वार बनाउने कोसिस भइरहेको पनि नेता पौडेलले बताउनुभयो। भदौ 23 गते अगाडि पार्टीको महाधिवेशन नगरे संविधान विपरीत हुने र पार्टीमाथि नै प्रश्न चिन्ह खडा हुने भएकोले तोकिएको मितिमा महाधिवेशन गर्नुको विकल्प नभएको नेता पौडेलले बताउनु भएको छ। नेकपा एमालेका नेता तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल स्वघोषित नेता मात्रै भएको आरोप लगाउनु भएको छ। सर्वोच्च अदालतको फैसलापछि नेकपा माओवादी केन्द्र छोडेर नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्दै एमालेमा प्रवेश गरेका नेता रायमाझीले दाहालकै कार्यशैलीका कारण पार्टी कमजोर हुँदै गएको र आफूहरूले त्यही कार्यशैलीको विरोध गर्दै आएको बताउनुभयो। काठमाडौँमा भएको कार्यक्रममा नेता रायमाझीले विगत 33 वर्षदेखि बिना विचार तथा विधि र प्रक्रिया बिना नै अध्यक्ष दाहाल स्वघोषित रूपमा नेतृत्वमा बसिरहेको आरोप लगाउनुभयो। बागमती प्रदेशसभाको बैठक आज पनि स्थगित भएको छ। प्रदेश सरकारले प्रस्तुत गरेको बजेटमा विद्युतीय बस सरकारले खरिद गरेर सञ्चालन गर्ने, सरकारले नै सञ्चार माध्यमको सञ्चालन गर्ने लगायतका विषयमा असहमति जनाउँदै विपक्षीहरूले बजेटपछि प्रदेशसभाको बैठक चल्न दिएका छैनन्। यस्तै प्रदेशसभा सञ्चालनको लागि मुख्यमन्त्री डोरमणि पौडेलले आज प्रतिपक्षी दलका नेताहरूसँग वार्ता गर्नुभएको छ। उहाँले प्रमुख प्रतिपक्षी दलका नेता शालिग्राम जमर कट्टेल तथा प्रतिपक्षी दलका नेता इन्द्रबहादुर बानियासँग आज छलफल गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। छलफलले प्रदेशसभाको गतिरोध अन्त्य गरेको र आइतबार बस्ने प्रदेशसभाको बैठक बिना अवरोध सञ्चालन हुने मुख्य सचेतक दीपक निरौलाले दावी गर्नुभएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपाल आउने 15 लाख डोज खोप अमेरिकाबाट छुट्यो। पर्सि सोमबार काठमाडौँ आइपुग्ने नदी किनारका बस्ती सधैँ जोखिममा हुने भएकोले संरचना बनाउँदा ध्यान दिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई, सस्तो प्रचारको लागि राहत नबाँड्न आग्रह लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। डोटीमा खानेपानीको एउटा आयोजना ठेकेदार बीच पटक पटक बिक्री हुँदा काम गुणस्तरहीन भएको उपभोक्ताले गुनासो
गुनासो गरेका छन्। शिखर नगरपालिका वडा नम्बर 4, 5 र 6 मा सञ्चालित खानेपानी आयोजना निर्माणको लागि नागार्जुन जेभीआर कम्पनीले 2,91,49,064 रुपियाँ 15 पैसामा ठेक्का सम्झौता गरेको थियो। कम्पनीका प्रतिनिधि दिपायल सिलगढी नगरपालिका वडा नम्बर 2 का धनश्याम पाठकले कुल रकम मध्ये 60% दिने गरी जोरायल गाउँपालिका 1 का खेमबहादुर मगरलाई बेचेको खुलेको छ। मगरले पनि आफूले पाउने रकमको 60% रकम उपलब्ध गराउने गरी जोरायल गाउँपालिका वडा नम्बर 3 का लीला ओलीलाई ठेक्का बिक्री गरेका छन्। मगर र ओली बीच 2077 कार्तिक 1 गते सम्झौता हुँदा आयोजनाको मूल्य 1,30,00,000 झरेको छ। यसरी ठेकेदार बीच किनबेच चलिरहँदा गएको चैत 8 गते सम्पन्न हुनुपर्ने आयोजना अझै सकिएको छैन भने गुणस्तरहीन सामग्रीको प्रयोग गरेर काम भइरहेको उपभोक्ताहरूले बताएका छन्। संघीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय धनगढीका प्रमुख प्रकाश रावलले काम भएको फिल्डमा कर्मचारी खटाएको भन्दै काम गुणस्तरहीन भएमा आयोजना फरफारक नहुने बताउनुभयो। यसैबीच कालीगण्डकी करिडोर अन्तर्गत मालढुङ्गा रेडी सडक खण्ड नेपाली सेनाले सडक विभागलाई हस्तान्तरण गरेको छ। यससँगै स्तरोन्नति गरेर हस्तान्तरण गर्न बाँकी रहेको 34.5 किलोमिटर सडक हस्तान्तरण गरिएको नेपाली सेनाका प्रमुख इन्जिनियर रेशमीराज भट्टराईले जानकारी दिनुभयो। बालुङको बलेवा विमानस्थलदेखि गुल्मीको हर्मीचौरसम्मको सडक कालीगण्डकी करिडोर आयोजनालाई हस्तान्तरण गरिएको हो। नेपाली सेनाले ट्र्याक खुलाएको सडक 10 मिटर चौडा पार्ने जिम्मेवारी पाएको थियो। यो सडक हस्तान्तरण भएसँगै सेनाले स्तर उन्नतिको काम सकेको जनाएको छ। 2070 सालमा सेनाले जिम्मेवारी लिएर काम थालेको सडकको लागि 1,86 करोड रुपियाँ खर्च भएको छ। जुम्लामा राष्ट्रिय प्रसारण लाइनको विद्युत परीक्षण सुरु भएको छ। खलङ्गा बजारदेखि नागमा क्षेत्रका खम्बा तथा तारहरूमा विद्युत परीक्षण गरिएको नेपाल विद्युत प्राधिकरण जुम्लाका प्रमुख गौरव पाण्डेले जानकारी दिनुभयो। कालीकोटमा विद्युतको राष्ट्रिय प्रसारण लाइन पुगेपछि त्यसैबाट 11 केभी प्रसारण लाइन जुम्ला जोड्न लागि हो। यस्तै दैलेख क्षेत्रबाट आउने 33 केभीको लाइन पनि जोड्ने काम भइरहेको छ। खलङ्गामा उत्पादन भइरहेको 240 किलोवाट बिजुलीले माग नधान्दा दैनिक 18 घण्टासम्म लोड सेडिङ भोगिरहेका खलङ्गावासीहरू राष्ट्रिय प्रसारण लाइनको परीक्षण सुरु भएपछि खुसी भएका छन्। यसैबीच कोरोना महामारीका कारण लामो समयसम्म बन्द रहेको ताप्लेजुङको सुकेटार विमानस्थलमा आज नेपाल वायुसेवा निगमको जहाजले उडान भरेको छ। निगमको जहाज काठमाडौँबाट 7 जना यात्रु लिएर बिहान सुकेटार गएको थियो भने 16 जना यात्रु लिएर काठमाडौँ फर्किएको छ। निगमले गएको सोमबारदेखि नै नियमित उडान सुरु गर्ने भने पनि मौसम खराब हुँदा हुन सकेको थिएन। सुकेटारमा सोमबार, बुधबार, शुक्रबार र शनिबार नियमित उडान हुनेछ। काठमाडौँ उपत्यकामा आज दिउँसो ठूलो पानी परेको छ। काठमाडौँमा 1 घण्टामा मात्रै 50 मिलिमिटर भन्दा धेरै पानी परेको मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। धोबी खोलामा बाढी आउँदा घट्टीकुलो क्षेत्र डुबान्न परेको छ। बस्तीमा 3-4 फिटसम्म पानी रहेको छ। बागमती, मनोहरा, हनुमन्ते, गोदावरी लगायतका नदीमा पनि पानीको बहाव बढेको छ। काठमाडौँमा आज राति पनि ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविद श्रेष्ठले जानकारी दिनुभयो। सोमबारसम्म नै मनसुन सक्रिय भइरहने भएकोले देशका धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। अर्घाखाँचीमा तोकिएको भन्दा बढी भाडा लिने 6वटा सार्वजनिक गाडीलाई प्रहरीले नियन्त्रणमा लिएर जरिवाना तिराएको छ। गोरुसिङ्गे सन्धिखर्क सडकमा चल्ने 2वटा बस, एउटा जीप र 2वटा माइक्रो बसलाई 1500 रुपियाँका दरले जरिवाना तिराइएको र चालकलाई प्रशिक्षण दिएर छाडिएको प्रहरीले जनाएको छ। यस्तै रामेछापमा पनि काठमाडौँ रामेछाप रुटमा चल्ने भाडाको एउटा बसले 500 रुपियाँ भाडा तोकिएकोमा एकजनाको 1000 रुपियाँ भन्दा धेरैका दरले भाडा लिएको खुलेपछि ट्राफिक प्रहरीले बसलाई नियन्त्रणमा लिएर जरिवाना तिराएर छाडेको छ। मेरो पनि भन्नु छ। प्रधानमन्त्री केपी शर्मा ओली बाढी पहिरोको निरीक्षण गर्न सिन्धुपाल्चोक पुग्नु भएको खबरमा मेघनाथ रेग्मी व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, अहिले के को हतारो छ र भने बाढी पहिरो गएको जाबो 1 महिना नि भएको छैन, पुसतिर बिस्तारै जाँदा नि भइहाल्थ्यो नि। हेमन्त चन्द ठकुरी भन्नुहुन्छ, निरीक्षण मात्र गर्नुभन्दा वास्तविक पीडितलाई राहतको प्याकेज ल्याएर दीर्घकालीन समस्याको समाधान गर्नतर्फ लाग्दा चाहिँ राम्रो हुन्थ्यो कि। कृष्ण पाठक सुझाव दिनुहुन्छ, बाढी पहिरो पीडितलाई हौसला मात्रै नहोस्, तत्काल राहत वितरण पनि गरियोस् प्रधानमन्त्रीज्यू। आन्तरिक हवाई उडान पूर्ण रूपमा सञ्चालन हुने शीर्षकको खबरमा सरोज अधिकारी भन्नुहुन्छ, सुरक्षित तरिकाले उडान गरौं, नत्र यो महामारीले अझै प्रकोपको रूप लिन सक्छ। अनि यही विषयको खबरमा जितेन्द्र लिम्बू भन्नुहुन्छ, आन्तरिक उडान खुला गरेर राम्रै भयो, अब लामो दूरीको सार्वजनिक गाडी पनि सञ्चालन गर्न आवश्यक छ। सबै नेपाली हवाई सेवाबाट मात्र यात्रा गर्न सक्ने क्षमताका छैनन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब विदेशको खबर। हैटीको अन्तरिम सरकारले आफ्नो बन्दरगाह, विमानस्थल र अन्य रणनीतिक स्थलहरू सुरक्षित राखिदिन संयुक्त राष्ट्रसङ्घ र अमेरिकालाई आग्रह गरेको छ। राष्ट्रपति जोभेनल मोइसीको हत्यापछि अस्थिरता बढ्ने खतरा देखिएको भन्दै अन्तरिम सरकारले यस्तो आग्रह गरेको हो। हैटीका निर्वाचन मन्त्री म्याथियस पिएरेले राष्ट्रपतिको हत्यापछि अराजकता पैदा गर्न सेनाले केही पूर्वाधार नष्ट गर्ने सम्भावना बढेकाले सहयोगका लागि अनुरोध गरेको बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घले हैटीमा सहयोग आवश्यक रहेको बताए पनि सेना पठाउने बारेमा केही बताएको छैन। अमेरिकाले भने हैटीको सम्पर्कमा रहेर कुरा भइरहेको बताएको छ। हैटीका राष्ट्रपति मोइसीको गत बुधबार आफ्नै निवासमा गोली हानी हत्या भएको थियो। हत्यामा संलग्न रहेको आरोपमा कोलम्बियाली तथा अमेरिकी गरी 17 जना पक्राउ परेका छन्। हैटीमा अहिले संसद छैन। सम्भावित अस्थिरतालाई ध्यान दिएर मानिसहरू अत्यावश्यक सामग्री किन्न लाइन लाग्न थालेका एएफपीले जनाएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। कोपा अमेरिका फुटबलको फाइनल खेलमा भोलि बिहान ब्राजिल र अर्जेन्टिना खेल्दैछन्। खेल बिहान 5:45 बजे ब्राजिलको माराकाना मैदानमा सुरु हुनेछ। अर्जेन्टिनाले कोलम्बियालाई पेनाल्टीमा हराएर फाइनल पुगेको हो भने ब्राजिलले पेरुलाई हराएर उपाधि नजिकै पुगेको हो। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी र ब्राजिलका स्टार खेलाडी नेयमारका कारण पनि यो फाइनललाई निकै महत्त्वका साथ हेरिएको छ। क्लब फुटबलबाट निकै सफलता हात पारे पनि देशलाई कुनै उपाधि जिताउन नसकेको भन्दै आलोचना खेपिरहेका मेस्सी यसपटक उपाधि जिताउने जाउँमा छन्। अर्जेन्टिनाले पछिल्लो 28 वर्ष यता कुनै पनि ठूला प्रतियोगिता जित्न सकेको छैन। ब्राजिल र अर्जेन्टिना बीच अहिलेसम्म 111 खेल भएकोमा अर्जेन्टिना 40 खेलमा विजयी भएको छ भने ब्राजिल 46 खेलमा विजयी भएको छ। 25 खेल बराबरीमा सकिएको छ। यसैबीच कोपा अमेरिका फुटबलमा कोलम्बिया तेस्रो भएको छ। आज बिहान भएको खेलमा पेरुलाई 3-2 गोलले हराउँदै कोलम्बिया तेस्रो बनेको हो। युरोकप फुटबलको दोस्रो सेमिफाइनलमा डेनमार्कका गोलकिपरलाई समर्थकले लेजर लाइट देखाएको प्रकरणमा युरोपियन फुटबल महासङ्घ युइएफएले इङ्ल्यान्ड फुटबल एसोसिएसनलाई 30,000 युरो जरिवाना गरेको छ। वेम्बली स्टेडियममा गएको बुधबार रातिको खेलका क्रममा इङ्ल्यान्डका ह्यारी केनले पेनाल्टी प्रहार गर्नु अघि डेनमार्कका गोलकिपर कास्पर स्माइकलको अनुहारमा पर्ने गरी दर्शकबाट लेजर लाइट बालिएको थियो। त्यही घटनालाई लिएर युइएफएले छानबिन सुरु गरेको हो। त्यही खेलमा डेनमार्कको राष्ट्रिय गानका क्रममा समर्थकले होहल्ला गरी अशान्ति फैलाउँदै आतिशबाजी पनि गरेका थिए। युरोकपको फाइनलमा भोलि राति इङ्ल्यान्ड र इटली खेल्दैछन्। डेनमार्कको खेलका क्रममा भएको घटनालाई ध्यान दिँदै वेम्बली मैदानको सुरक्षा व्यवस्था कडा बनाइएको छ। र इङ्ल्यान्ड र पाकिस्तान बीचको दोस्रो एकदिवसीय क्रिकेट अहिले भइरहेको छ। लर्ड्समा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको इङ्ल्यान्डले ताजा अवस्थामा 42 ओभर 2 बलको खेल सकिँदा 9 विकेट गुमाएर 234 रन बनाएको छ। इङ्ल्यान्डका फिल साल्टले 60 र जेम्स भिन्सले 56 रन बनाएर आउट भएका छन्। पाकिस्तानका हसन अलीले एक्लैले 4 विकेट लिएका छन्। पानी परेपछि खेल 47 ओभरमा झारिएको छ। 3 खेलको श्रृङ्खला अन्तर्गत पहिलो खेल इङ्ल्यान्डले जितेकोले आज विजयी भएमा इङ्ल्यान्डले श्रृङ्खला नै जित्नेछ। तर खेलमा फर्कन पाकिस्तानलाई आज जित्नै पर्ने दबाव रहेको छ। 3 खेलको एकदिवसीय र 3 खेलको टी20 श्रृङ्खला खेल्न पाकिस्तान इङ्ल्यान्ड भ्रमणमा रहेको छ। खबरको सिलसिला यति नै। आज शनिबार रङ्ग दर्पणको पालो। रङ्ग दर्पण लिएर आइपुग्नु भएको छ इलाम सहकर्मी सुजाता सुनवार। आजको रङ्ग दर्पण इलाममा फस्टाउँदो छन्द कवितामा केन्द्रित छ। मेची लेख्न सकूं सबै बिचाटुन काली अटोस देशमा मैना बोल्न सकोस् मिठास। फाकफोक्थुम गाउँपालिका 1 इलामकी कवयित्री रीता घिमिरे। उहाँका कवितामा मिठो लय, सुरिलो स्वर र रसिलो भाव पाइन्छ। यथार्थपर कविता लेख्ने घिमिरेका कविताले हिजो आज सामाजिक सञ्जालमा धेरै चर्चा पाउँछन्, धेरैले रुचाउँछन् पनि। छन्द कविताकै कारण उहाँको कविता लेखन बढ्दै गएको छ भने उहाँका कविता रुचाउनेको संख्या पनि बढ्दो छ। कहिले अस्त्र बनेर छेक्न मसकूं नेपालको यो व्यथा। कविहरूका अनुसार छन्द शब्द छ धातुबाट प्रयोग गर्न थालिएको हो। आफ्नो इच्छाले चल्ने भएकाले पनि छन्द शब्दमा गतिको भाव हुन्छ।
सर्वप्रथम ऋग्वेदमा उल्लेख गरिएको छन्दको अर्थ तामाङ भाषामा मिलाएर राख्ने, सजाएको ठाउँ वा वस्तु भन्ने पनि बुझिन्छ। शास्त्रीय काव्यको महत्त्वपूर्ण आधारका रूपमा छन्दलाई नै लिइन्छ। यसको प्रयोगले काव्यलाई प्रभावकारी, स्तरीय र पाठकको मन जित्ने हुनाले पूर्वीय साहित्यमा छन्द कविताको विशेष महत्त्व छ। चित्र देख्ने कवि चित्रकार हो, सारांशमा लेख्दछ काव्यकार जो। छन् शब्द साझा जसरी मिलाउँछु, विचित्र राम्रा कविता बनाउँछु। इलामका साहित्यकार जीवनहरि शर्मा पनि छन्द कविता लेख्नुहुन्छ। छन्द कविता लेख्ने उहाँ हिजो आज वाचनमा पनि त्यत्तिकै रमाउन थाल्नु भएको छ। छन्दले कवितामा श्रुति मधुरता सृजना गरी श्रोतालाई आनन्द दिन्छ। यसले कतिपयको साहित्यिक मन पनि बोलाउँछ। छन्दको प्रयोगले काव्यलाई स्तरीय, प्रभावकारी र पाठकलाई सहजै स्पर्श गरिदिन्छ। यसैको परिणाम स्वरूप छन्द कविताको पुनर्जागरणका लागि विक्रम सम्वत 2053 सालमा छन्द अभियन्ता माधव वियोगीद्वारा छन्द बचाउ अभियान सुरु भयो। यही कदमलाई साथ दिँदै इलाममा महेन्द्र रत्न बहुमुखी क्याम्पस नेपाली विभागका विभागीय प्रमुख बुद्धि प्रसाद घिमिरेले मोती समस्या पूर्ति अभियान सुरु गर्नुभयो। यसले समेत छन्द कविता लेखनमा युवा सहभागिताको संख्या बढेको र भविष्य सुन्दर छ भन्ने अवस्थामा वर्तमान पुगेको बताउनुहुन्छ इलाम नगर साहित्य कला संगीत प्रतिष्ठानकी अध्यक्ष टिका घिमिरे। पूर्व त यसै पनि त्यही उर्वरै हो होइन। मोती समस्या पूर्तिले एक लाइन समस्या दिने अनि त्यो समस्याको समाधान गर्न लगाउने कि अनि त्यो समाधान गर्दै गर्दा आफ्नो सिप विकास हुने भयो नि त। उहाँले त्यसरी अभियान चलाएको थियो र त्यसरी छन्दको अभियानलाई ठाउँ ठाउँबाट चलाउँदै छन्दका लागि त देशै जिरुक उठेको पनि छ र माहौल देशमा मात्र विदेशमा पनि देखिन्छ नि त। इलाममा छन्द कविता लेखनको बीजारोपण ज्ञान दिल दासले गरेको इतिहास छ। नेपालसँगै उहाँको प्रभाव भारतमा समेत थियो। दासको प्रयासलाई पूर्वमा जीवन्त बनाउन मोती समस्या पूर्ति प्रकाशन समिति झापा नेपालले वार्षिक रूपमा छन्द कविता संकलित पुस्तक प्रकाशन गर्छ। पूर्वका स्रष्टाले शार्दुल विक्रमित, भुजङ्ग प्रयात, शिखरेणी, मालिम र बसन्त तिलका छन्दका कविता सबैभन्दा बढी लेख्छन्। यी मध्येकै भुजङ्ग प्रयात छन्दको रचना वाचन गर्दै हुनुहुन्छ इलामका साहित्यकार तथा बुद्धि प्रसाद घिमिरे स्मृति प्रतिष्ठान इलामका अध्यक्ष इन्द्र नारायण सुवेदी। सबैको म प्यारो छु सत्ता बिनाको, सबैको म प्यारो छु सत्ता बिनाको, पहाडी धराको म भत्ता बिनाको, अस्तित्व आफ्नै बुता पाखुरामा। गीत संगीत झैं छन्द कविता पनि अमर हुन्छ, यो जीवन्त रहन्छ भन्ने प्रमाण नै यसको लय भएको साहित्यिक विश्लेषकहरू बताउँछन्। पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग र त्यसबाट कविताको प्रचार प्रसार भएकाले पनि युवा पुस्तामा छन्द कविताको मोह बढेको छ। यो सौन्दर्य लतारियो कुसुमका वैली झरे छन् मुना, बारी खेत उजाडियो श्रम बिना देखिन्छ फुस्रो कुना। रङ्गदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नेपाल आउने 15 लाख डोज खोप अमेरिकाबाट छुट्यो, पर्सि सोमबार काठमाडौँ आइपुग्ने। नदी किनारका बस्ती सधैँ जोखिममा हुने भएकोले संरचना बनाउँदा ध्यान दिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई, सस्तो प्रचारको लागि राहत नबाड्न आग्रह। डोटीमा एउटा खानेपानी आयोजनाको ठेक्का पटक पटक बिक्री, ठेक्का किनबेच चलिरहँदा काम ढिला र गुणस्तरहीन भएको उपभोक्ताको गुनासो। राष्ट्रपतिको हत्यापछि हैटीले संयुक्त राष्ट्रसङ्घ र अमेरिकी सेनालाई गुहार्यो, बन्दरगाह, विमानस्थल र अन्य रणनीतिक स्थलहरू सुरक्षित राखिदिन आग्रह। र कोपा अमेरिका फुटबलको फाइनलमा भोलि बिहान ब्राजिल र अर्जेन्टिना खेल्दै पाकिस्तानसँगको दोस्रो एक दिवसीय क्रिकेटमा इङ्ल्यान्ड पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।